खेलकुद विकास समिति कञ्चनपुरद्वारा व्यवसायको लाखौं रकम अपचलन। व्यवसायकै कारण सट्टा निर्माणमा ढिलाइ भएको कार्यालय प्रमुखको भनाई। व्यापारीहरूबाट नै ढिला सुस्ती भयो। जिल्ला खेलकुद विकास समिति कञ्चनपुरले व्यवसायीहरूको 80 लाख रकम अपचलन गरेको छ। समितिले खेलकुदको जग्गामा व्यावसायिक सटर निर्माण गर्नका लागि व्यवसायीहरूबाट लिएको रकम 4 वर्षदेखि अपचलन गरेको छ। 2074 सालमा कवडहल परिसरको खेलकुदको जग्गामा व्यावसायिक सटर निर्माणका लागि टेन्डर आह्वान गरेर सटर निर्माण प्रक्रिया अघि बढाएको थियो। त्यो बेला खेलकुदको जग्गामा 94 वटा सटर निर्माण गर्न व्यवसायीहरूले ठाउँअनुसार प्रति सटर 90,000 देखि 1 लाखसम्म धरौटी बुझाएका थिए। खेलकुद विकास समितिले जो टेन्डर आह्वान गरेर सबैले हामीले त्यहाँ टेन्डर हालेका थियौँ र धेरैजसो सबैको म्याक्सिमम् मान्छेहरूको पर्या पनि थियो होइन। त्यो पछि खेलकुद विकास समितिले चाहिँ ल तपाईँहरूले यति पैसा धरोटी राख्नु पऱ्यो भनेर हामीलाई त धरोटी पनि दियो। तर फाइनली आउँदाखेरि उहाँहरूले अब उहाँको र नगरपालिकाको बिचको कन्फ्लिक्ट के हो त्यो हामीले बुझ्न सकेनौँ है। तर उहाँले फाइनली के भन्नुभयो भने चाहिँ अब नगरपालिकाले स्वीकृति नगरपालिकाले चाहिँ अब सुन्नमा आएको है। नगरपालिकाले चाहिँ तपाईँको नगरपालिकाको मापदण्ड अनुरूप भएन भनेर नगरपालिकाले रोक लगायो। त्यो पछि खेलकुद विकास समितिले न त्यो सटरहरूलाई बनाउनुको लागि चासो देखायो न हामीहरूको पैसा रिटर्न गर्न चासो देखाएको छ होइन। अहिले हाराहारी 4 वर्ष हुन आँट्यो होइन। हामीले ब्याङ्कको ब्याज तिरेर बसिरहेको छौँ भने चाहिँ खेलकुद विकास समितिले हामीहरूको पैसालाई अवचलन गरेर बसेको अवस्थामा छ। ल त्यो 4 वर्षको ड्युरेसनमा कतिचोटि खेलकुद विकास समितिले हामीलाई पत्रचार गरेको छ, कतिचोटि हामीलाई फोन गरेको छ, ल तपाईँ आउनुहोस् हामीले मिलायौँ हामीले गऱ्यौँ भनेर होइन। अब उहाँसँग सुन्नमा आएको त लालपुर्जै छैन र अब त्यो सायद प्राइभेट घरहरूको रातो लालपुर्जा हुन्छ भने चाहिँ सरकारी जमिनहरूको सेतो लालपुर्जा हुन्छ भन्ने सुनेको थिएँ होइन। त्यही पनि छैन र अब तिनीहरूको र नगरपालिकाको बिचको कन्फ्लिक्टले गर्दाखेरि हामीहरू मारमा परेका हौँ। अब अहिलेको सिनारियोमा आएर खेलकुद विकास समितिले व्यापारीको लापरवाही भने गर्यो भने भन्छ भनेपछि हामीहरूले आफ्नो पैसा डुबाउनलाई त्यत्रो बरु ब्याङ्कको ब्याज घट्थ्यो नि हामीले त्यहाँ छोड्नुको भन्दा त हामीहरूले त पायो भने बनाउँथ्यौँ, सके पसल हाल्थ्यौँ, नसके गोदाम बनाउँथ्यौँ, केही पनि त युज गर्थ्यौँ त्यसलाई युटिलाइज गर्ने भनेर त हामीले टेन्डर हाल्यो भनेपछि हामीहरूको लापरवाही होइन, त्यो खेलकुद विकास समितिको लापरवाही हो जसले हामीलाई हाम्रो पैसा चाहिँ युज गरेर बसेको छ। तर हाम्रो पैसा रिटर्न गर्नु हाम्रो इन्ट्रेस्ट पे गर्नु भिन्नपाडा छन् उसले बनाउने माहौलसँग त क्रिएट गरिदिएको छैन। व्यवसायीहरूले सटर निर्माण सुरु गरेपछि त्यो बेला मापदण्ड विपरीत सटर निर्माण गरेको भन्दै भीमदत्त नगरपालिकाले रोकेको थियो। सटर निर्माणका लागि सम्झौता गरेको 4 वर्ष बित्दा समेत खेलकुद विकास समितिले व्यवसायीहरूलाई न सटर निर्माण गर्न दिएको छ न पैसा फिर्ता गरेको छ। व्यवसायीले ब्याजमा ऋण निकालेर धरौटी जम्मा गरेको रकम 4 वर्षदेखि अपचलन गर्दा व्यवसायीहरू मार्कामा परेका छन्। हाम्रो चाहिँ व्यवसायीहरूको कारणले यो ढिला हो भनेपछि के कारणहरू के व्यवसायहरूले चाहिँ त्यहाँ के ढिला सुस्ती गरे? व्यवसायीहरूले त सुरुवातमै त्यो गर्न खोजेर चाहिँ अहिलेसम्म चाहिँ 12-14 वटा चाहिँ सटरहरू बन्दै गरेको अवस्था पनि हो। बन्दै गरेको अवस्था हो भने किन चाहिँ त्यहाँ त्यो तत्कालीन मेयर सुरेन्द्र विष्टले सिपाहीहरू नगर परिवारलाई लगाएर त्यहाँ रोक्न लायो त? त्यसको जवाब नगर त्यो खेलकुद विकास समितिले दिनु पर्दैन? त्यो मौखिक कुराहरू त हामीले खेलकुद विकास समितिमा 1000 चोटि गइसकेर पनि त्यहाँको हाकिम साहबले चाहिँ ठोट ठेस निर्णयहरू चाहिँ दिन नसकेका भए हुनाले पनि यो कुराहरू चाहिँ भएको छ। अहिलेसम्म मलाई चाहिँ कुनै आधिकारिक रूपमा चाहिँ ल तपाईँको सटर छ यहाँ त तपाईँले पनि आउनु पऱ्यो भनेर चाहिँ अहिलेसम्म कुनै न लिखित दिएको छ मलाई न फोन गरेको छ। 12% ब्याजमा चाहिँ ऋण लिएर चाहिँ त्यो पैसा त्यहाँ बुझायो हो। 4 वर्ष भइसक्यो अहिले मन्थली म चाहिँ त्यो ब्याज तिरिरहेको अवस्था छ। म मेरो त ब्याज र साउँ चाहिँ दुइटै बराबर हुने अवस्थासम्म पुगिसकेको अवस्था भए हुनाले यी यस्ता कुराहरू पनि हाम्रो चाहिँ यहाँको स्थानीय सरकार प्रमुख या खेलकुदका चाहिँ पदाधिकारीहरूले यो सबैको अवस्था यही हो। कसैले श्रीमतीका चाहिँ गहना समेत चाहिँ त्यहाँ डिगबन्दकी राखेको अवस्था भएको छ। त्यो बनाउँदै बनाउँदै चाहिँ धेरैले चाहिँ त्यो लगानी गरिसकेको अवस्था पनि छ। कसैले 4 लाख रुपियाँसम्म पनि त्यो पिल्लर हाल्ने काममा चाहिँ लगानी गरिसकेको अवस्था। यी कुराहरू सम्पूर्ण हेर्दाखेरि अब खेलकुद विकास समितिले र चाहिँ यहाँको नगरपालिकाले यहाँ हाम्रो समस्याहरूलाई चाहिँ एकचोटि गहिरोसँग गएर अध्ययन गरिदिनुपर्ने अवस्था पनि देखिन्छ। खेलकुद विकास समितिले विभिन्न बहाना देखाउँदै व्यवसायीहरूलाई टार्दै गएको गुनासो गरेका छन्। एकातर्फ समितिले गुरु योजना विपरीत खेलकुदको जग्गामा अन्य प्रयोजनका लागि प्रयोग गरेको छ भने अर्कोतर्फ व्यवसायीहरूको लाखौँ रकम अपचलन गरेको छ। खुलेपछि तपाईँको त्यहाँ एग्रिमेन्ट बुझाउनु पर्ने चाहिँ 90,000 त्यो बुझायौँ। त्यो बुझाएपछि कहिले बन्छ भने 6 महिनाबाट सुरु हुन्छ बन्न भने अनि पछि त हजुरको 6 महिनाभन्दा भन्दा काँडा मुद्दा हाल्यो भने भन्दा अहिले 4-5 वर्ष भइसक्यो नि। अहिलेसम्म फिर्ता जतिखेर माग्ने पनि कहिले मान्छे भेटिन्नन् कहिले हाकिम छैनन्
कहिले नयाँ समिति गठन हुन पर्यो, नयाँ समिति गठन भएपछि अब फेरि अहिले चाहिँ बन्छ भन्न लाउनु भयो, अब जतिखेर पनि ल भोलि अब बन्छ अब बन्छ अब बन्छ भन्दा पनि हामीलाई दिनु भएन पैसा। अहिले समितिको खातामा व्यवसायीहरूको 80 लाख रुपियाँ जम्मा छ। ब्याजमा ऋण निकालेर समितिको खातामा धरौटी रकम जम्मा गरेका व्यवसायहरू मारमा परेका छन्। खेलकुद विकास समितिले भने व्यवसायीहरूका कारण सटर निर्माण गर्न ढिलाइ भएको जनाएको छ। पहिला समितिले बनाउने पहल गर्यो होइन, व्यापारीहरूबाट नै ढिलासुस्ती भयो हो पहिला चाहिँ। त्यसपछि चाहिँ अब अहिले उनीहरू पनि कहिले कोभिड कहिले केका कारणले रुकिया थियो, अहिले बनाउने कुराहरू भएको छ। अब पनि हाम्रो अहिले एडिबीको प्रोग्राम पनि सँगसँगै चल्ने भए हुनाले एडिबीको सडक निर्माणपछि अब त्यो कहाँ कहाँसम्म त्यसले ठाउँ लिन्छ, बाँकी सटरहरूको लागि जग्गा छुट्याएको छ, निर्णय भएको छ, एग्रिमेन्ट सम्झौताहरू भएको छन्, सबै कुराहरू छ। अब व्यापारीहरूले आएर बनाउनु खोज्यो भने सटर बनाउनुमा आपत्ति छैन। 15 बिघा 1 कट्ठा 6 दुर जग्गा रहेको खेलकुदको पूर्जामा हाल साविक भिडाउँदा 4 कट्ठा जग्गा बढी देखिएपछि उक्त जग्गा भीमदत्त नगरपालिकाले उपयोग गर्न खोजेको थियो। पछि खेलकुद विकास समितिले उक्त जग्गा नदिएपछि समितिले टेन्डर आह्वान गरेर निर्माण सुरु भएका सटर निर्माण रोकिएको हो। खेलकुद विकास समितिले गुरु योजना ल्याउँदै 2072 सालमा पनि प्रक्रिया नपुर्याई क्रिकेट मैदानको 7 बिघा जग्गा माछा पोखरी बनाउन लिजमा दिएको थियो। क्रिकेट एकाडेमीका लागि हालसम्म आएको करोडौँ रकम माछा पोखरीको खाडल पूर्णमै सकिएको छ।